नमस्कार, म अधिवक्ता प्रीतम तामाङ, पेसाले कान व्यवसायी। आजको यस भिडियोमा म यहाँहरू समक्ष अत्यन्त महत्त्वपूर्ण विषयको बारेमा कुरा गर्न गइरहेको छु। फर इक्जाम्पल, यदि श्रीमान श्रीमती एक अर्काको अनुमति बिना नै विगत लगातार 3 वर्षभन्दा बढी समयदेखि अलग बसिरहेको छ भने यस्तो अवस्थामा अटोमेटिक डिभोर्स हुन्छ कि हुँदैन भन्ने विषयमा आजको यस भिडियो बनाउन गइरहेको छु। तसर्थ आजको यस भिडियो अत्यन्त महत्त्वपूर्ण छ, ध्यान दिएर हेरिदिनुहोला। जस्तै समाजमा के हुनसक्छ भने पति र पत्नी बीच मनमुटाव भएर पत्नीले पतिको अनुमति बिना नै 3 वर्षभन्दा बढी समयदेखि अलग बसिरहेको अवस्था पनि हुनसक्छ। 5-6 वर्ष, 7-8 वर्ष पनि भइसकेको हुनसक्छ अलग बसेको, त्यति समय भएको हुनसक्छ। अब यस्तो अवस्थामा श्रीमानलाई के लाग्न सक्छ भने, अब हाम्रो अहिले भेटघाट नभएको पनि 7-8 वर्ष भइसक्यो, अलग बसेको पनि 7-8 वर्ष भइसक्यो, अब त स्वत डिभोर्स भयो होला नि, अब मैले अर्को विवाह गर्दा मलाई कुनै समस्या हुँदैन होला भन्ने लाग्न सक्छ। तर यो भ्रममा नपर्नुहोस्, स्वत डिभोर्स हुँदैन। यदि पति पत्नी बीच अंशबण्डा भएको छैन र पत्नीले पतिको अनुमति बिना नै विगत लगातार 3 वर्षभन्दा बढी समयदेखि अलग बसिरहेको अवस्था छ भने यो भनेको एउटा डिभोर्स गर्नको लागि क्राइटेरिया हो, आधार हो। यस्तो अवस्थामा पतिले पत्नीको मन्जुरी नभए तापनि डिभोर्स प्रोसेस गर्न सक्छ। तसर्थ यो भनेको एउटा डिभोर्स गर्नको लागि आधार मात्र हो। पछि यहाँले सम्बन्धित जिल्ला अदालतमा मुद्दा दायर गरेर डिभोर्सको मुद्दा जित्नुभयो भने मात्र डिभोर्स हुन्छ। र डिभोर्स नहुँदै यहाँले अटोमेटिक डिभोर्स भयो भनेर सोच्नुभयो र अर्को विवाह गर्नुभयो भने यहाँलाई बहुविवाहको केस लाग्न सक्छ र पछि बहुविवाह गरेको प्रमाणित भएमा सजाय पनि हुनसक्छ। तसर्थ यो भ्रममा नपर्नुहोस्, 3 वर्षभन्दा बढी समयदेखि अलग बस्दैमा स्वत अटोमेटिक डिभोर्स हुँदैन। यो कुरामा क्लियर हुनुहोला। यदि डिभोर्स गर्नुभएको छैन भने भविष्यमा त्यस्तो तपाईँको पत्नी तपाईँ समक्ष फर्केर पनि आउन सक्छ, अथवा कहिलेकाहीँ कुनै समस्यामा परेर हराएको अवस्था पनि हुनसक्छ। यदि मनमुटाव नै छ, यदि तपाईँलाई मर्का नै परेको छ भने तपाईँले कानुनको सहारा लिनुहोस्, डिभोर्स नगरिकन अर्को विवाह नगर्नुहोला। हस् त, आजको यस भिडियो यहाँले बुझ्नै भयो होला। धन्यवाद, नमस्ते।